नमस्कार, म सुबोध पाखरिन, गोर्खा राष्ट्रिय कांग्रेस, मुद्दा सिक्किम दार्जिलिङ एकीकरण। र आजको दिनमा फेरि हामी धेरै समयपछि भेटघाट भइरहेछौँ र यो भेटघाट प्रेससँग बस्दा मलाई बडो खुसी लाग्छ। त्यो के हो भनेर भन्दाखेरि हाम्रो मनभित्रको भडास, हाम्रो मनभित्रको दुखेसो अनि आक्रोशहरू पनि हामी यहाँ राख्न सक्छौँ। त्यसैले गर्दाखेरि यो जुन चाहिँ प्रेस छ यसलाई डेमोक्रेसीको फोर्थ पिलर भनिन्छ अथवा चौथो स्तम्भ भनेर भनिन्छ। र यहाँ हामीले दुखेसो खाली राख्दैनौँ, सत्य र तथ्य पनि राख्छौँ, सत्यमा आधारित तथ्यहरू पनि राख्छ। भनिन्छ नि, दुनियाँको सबैभन्दा उच्च न्यायालय चाहिँ इतिहास अरे नि। इतिहास यो जज वाशिङटनले भनेको कुरा र यो जज वाशिङटनले भनेको इतिहास हो भने यो इतिहास चाहिँ मानै बेस गरेर धेरै चिज बनिएको हुन्छ। र इतिहासलाई हेर्दाखेरि सिक्किम दार्जिलिङ एकीकरण भन्ने मुद्दा पनि जन्मिएको भने इतिहासमै आधारित कुराहरू संसारको सबैभन्दा राम्रो कन्स्टिट्युसन संविधान जुन चाहिँ छ त्यो चाहिँ अनरिटन कन्स्टिट्युसन हो। अनरिटन कन्स्टिट्युसन युके को, युनाइटेड किङडमको, न त यो रिजिड छ न यो फ्लेक्सिबल छ अथवा यो फ्यातुलम छैन, कडा पनि छैन। अनरिटन कन्स्टिट्युसन चाहिँ कस्टमरी ल, जो संस्कार संस्कृतिमा आधारित जति पनि तथ्य र सत्यहरू छ त्यसलाई लिएर चाहिँ के अरे अनरिटन कन्स्टिट्युसन बनाएको हुन्छ र त्यो नै वास्तवमा प्रेसिडेन्ट हुन्छ। पूर्व आधारित तथ्यहरू हुन्छ र यो पूर्व आधारित तथ्यहरूमा बसेर नै अनरिटन कन्स्टिट्युसन अथवा डिसिसन हुन्छ भने त्यो युके को कन्स्टिट्युसन हो, जसलाई संसारको सबैभन्दा राम्रो कन्स्टिट्युसन भनेर भनिएको छ। र यहाँ हाम्रो दार्जिलिङमा सिक्किम दार्जिलिङ एकीकरणमा चाहिँ एउटा कुरा जहिले पनि उठेको छ, त्यो सेन्ट्रलदेखि स्टेटदेखि लिएर दार्जिलिङसम्म छ। त्यो के हो भनेर भन्दाखेरि सिक्किम दार्जिलिङ एकीकरण माग भएको जुन चाहिँ राजनीतिक पार्टी छ हाम्रो, यसको मान्छे नै छैन भन्छ। सही कुरा मान्नु पर्छ हामीले। तर एउटा चिज जनताले पनि बुझ्नुपर्छ, सिक्किम सरकारले पनि बुझ्नुपर्छ, भारत सरकारले पनि बुझ्नुपर्छ। किन भनेर भन्दाखेरि द ट्रुथ स्ट्यान्ड्स इभन देयर इज नो पब्लिक सपोर्ट। मान्छेको सपोर्ट छैन भने सत्य चाहिँ जहिले पनि उभिएको हुन्छ। त्यसलाई ठिकै पल्टाएर हेरौँ, अनट्रुथ अथवा लाई फेल अलवेज there is full of support, public support, अथवा does not stand at all even there is full public support। त्यस कारणले गर्दाखेरि चाहिँ सत्यलाई अँगाल्नुको लागि हामीले यो जुन चाहिँ उठाएको कुराहरू छ त्यो कुराहरू चाहिँ इतिहासमा आधारित कुराहरू हुन् नि। र इतिहासलाई पल्टाएर हेर्दाखेरि दार्जिलिङको इतिहासलाई पल्टाएर हेरौँ, हाम्रो इतिहास वङफेल लेडेनलादेखिको सुरु भएर आजसम्मको इतिहास र त्यसको बिचमा प्री इन्डिपेन्डेन्सको कुरा गर्नु भने इतिहास जुन चाहिँ छ त्यसलाई हेर्दाखेरि के पाएको छ भने दार्जिलिङमा हिल एफएस मिनिस्ट्री थियो, त्यो गएर घटिउरिकन डिजिएससी भयो, त्यो घटिउरिकन जिटिए भयो। हिल एफएस मिनिस्ट्री संविधानले दिएको प्रावधान घटिउरिकन आर्टिकल 243 244 मा डिजिएससी पाएर जिटिए पाएको छ। अब यो के हो त भनेर भन्दाखेरि हामी पोलिटिकल डिसइन्टिग्रेसन, पोलिटिकली राजनीतिक स्तरमा हामी घट्दै गएको। र बडो मजाको कुरो त के छ भनेर भन्दाखेरि इन्डियन कन्स्टिट्युसनको आर्टिकल 243 को मुताबिक, यहाँ अब म एबी के भन्दिनँ अहिले, त्यति खालि भन्छु, मुताबिक एउटा डिस्ट्रिक्टमा एउटा के अरे जिल्ला परिषद हुन्छ। जिल्ला परिषद चाहिँ अटोनोमस बडी हो। त्यो जिल्ला परिषदको जुन चाहिँ चेयरम्यान हुन्छ त्यसको सेक्रेटरी चाहिँ डिएम हुन्थ्यो दार्जिलिङमा, पिआर प्रधानहरू हुनुहुन्थ्यो।
अहिले त जिटिएमा त डिएमको सेक्रेटरी पो हाम्रो चेयरम्यान भएर बसिरहेछ नि। बडो मजाको कुरो क्या। यसले गर्दाखेरि हाम्रो यहाँ पोलिटिकल डिसइन्टिग्रेसन भएको छ, राजनीतिक स्तरमा हामी हट्दै गएको छौँ। त्यो जिल्ला परिषदमा लगेर चाहिँ फेरि बडो अचम्मको कुरो चाहिँ के छ भने नि सिलगढीमा महकुमा परिषद बनाइदिएको छ। यो एउटा डिस्ट्रिक्टको हेड अफिस चाहिँ दार्जिलिङ अरे, सिलगढी चाहिँ सब डिभिजन अरे, त्यहाँ चाहिँ महकुमा परिषद बनाएको छ, जसको पञ्चायती सिस्टमको जुन चाहिँ फेसिलिटिजहरू छ सिलगढीले इन्जोय गर्दैछ, जबकि डिस्ट्रिक्ट चाहिँ दार्जिलिङ हो। यो हाम्रो दुखेसोर हो, यो हामीले भन्नुपर्ने कुराहरू। यस कारणले गर्दाखेरि यो हाम्रो दार्जिलिङमा चाहिँ जति आन्दोलन भयो त्यति हामी घटेर गयो। इट्स अ भेरी सरी स्टोरी, एकदम माया लाग्दो छ। र जेसुकै होस्, त्योभन्दा अगाडि दार्जिलिङ सेड्युल डिस्ट्रिक्ट थियो, एक्सक्लुडेड एरिया भयो, पार्सियली एक्सक्लुडेड एरिया भयो। त्यहाँनिर दार्जिलिङ चाहिँ अब बाहिरबाट आएको जग्गा भएको कारणले गर्दा यसमा भिन्नै कानुन लगाउनुपर्छ भनेर अङ्ग्रेजहरूले आएको थियो। अब त्यसलाई लगेर के अरे पार्सियली एक्सक्लुडेड एरियालाई पनि बिसी रोयको पालामा बुद्धि लगाइवरिकन एसआरसीमा हाल्नुको लागि के गरे त भन्दाखेरि एब्जर्ब लज एरिया एक्ट हाल्यो, जसको कारणले गर्दा दार्जिलिङ बङ्गालमा सुशासनको लागि, त्यही भाषा आज पनि बोल्दैछ, सुशासनको लागि एडमिनिस्ट्रेटिभ रिफर्मको लागि त्यहाँनिर राख्यो। अब दार्जिलिङलाई त्यहाँ राखेपछि यो एब्जर्ब लज एरिया एक्ट अनुसार त्यहाँ राखेपछि फेरि अब यहाँनिर के भएको छ भन्दाखेरि यहाँनिर फेरि यो अब हामीले प्राइम मिनिस्टरलाई लेखेको चिठी अनुसार गोर्खा राष्ट्रिय कङ्ग्रेसले निकै पापड बेलेको छ। त्यो एक्टलाई, एब्जर्ब लज एरिया एक्टलाई चाहिँ के गरेको छ, रिपेलिङ अमेन्डिङ सेकेन्ड एक्ट 2017 एक्ट नम्बर 4 अफ 2018 डेटेड 5 जनवरी 2018 अनुसार चाहिँ रिपिल भएको छ, रद्द भएको छ। अब रद्द भयो भने दार्जिलिङ कहाँ जाने भन्दाखेरि यहाँनिर लेखेको छौँ हामीले, दार्जिलिङ लिगल लिम्बोमा बसेको छ, अथवा स्वर्ग र नर्कको बिचमा एउटा ठाउँ हुन्छ अरे कि त्यो ठाउँ त्रिशङ्कु भन्छ, न त्यो स्वर्ग न नर्क हो। अब दार्जिलिङ न स्वर्गमा छ न नर्कमा छ, हामी त्रिशङ्कुमा झुन्डेर बसेको छौँ। अब यसलाई जसले डिमान्ड गर्छ, वास्तवमा डिमान्ड गर्नुपर्ने सिक्किम सरकार हो, तर बङ्गाल सरकारले पचाउँछ होला भनेर हामी अलिक बाटोपन देखाउनुको लागि चाहिँ यसरी प्रेसमा आएर सत्य कुरो राख्न चाहेको। अनि यो जुन चाहिँ दार्जिलिङलाई चाहिँ अब होल ओन द क्विन अफ हिल्स कसले चाहिँ लाने भइरहेछ। यो स्थितिमा चाहिँ हामीले के गर्नुपर्ने भनेर भन्दाखेरि यो स्थितिमा चाहिँ हामीले चाहिँ सबैजना मिलेर ट्राइपार्टेट मिटिङको कुरा के कस्तो हुन्छ त्यो विषयमा बोल्नुपर्ने। मलाई त लाग्छ बेला बेलामा हामीले त घुमाउने झार पो पाएको छौँ क्यों। हिल एफएस मिनिस्ट्री अब मिनिस्ट्री भएकोदेखि आएर फेरि जिटीमा आएर अहिले फेरि आर्टिकल 240 पर नै माग्नुपर्छ भन्छ। घुमाउने झाम पाएपछि घुमिबस्छ नि। हामी उन्नत स्तरदेखि घट्दै आएर फेरि तल्लो स्तरमा आएर फेरि त्यो स्तरमा जानु माग्छौँ। घुमाउने झार त पाएको छैनौँ हामीले। के हामी मिर जाफर र मिर कासिमको सन्तानहरू हौँ? मिर कासिमले अङ्ग्रेजलाई सकाइवरी आफ्नै ससुरालाई मिर्जाफरलाई हटाइवरिकन 1760 देखि 1763 सम्म राज गरेको थियो। फेरि मिर्जाफरले मिर कासिमलाई डच इस्ट इन्डिया कम्पनीसँग मिलिवरी हटाउँदाखेरि के भएको थियो त भनेर भन्दाखेरि यो दुईटै बङ्गालको नवाबहरू अङ्ग्रेजले हटाइवरिकन उत्तर पूर्वको जति पनि राजकाज छ इस्ट इन्डिया कम्पनीले ल्याएर तब उसो ब्रिटिस साम्राज्य चाहिँ भारतवर्षमा इस्टाब्लिस भएको थियो। ठिक त्यही प्रकारले के हामी पनि अब बङ्गालको दासत्वमा चल्नुको लागि यहाँ थुप्रै पार्टी भएर एकअर्काले तानातान गरेर
के हामीले हाम्रो जग्गा र जातिलाई त्यहाँ निम्ताएर दिनु आँटेको त छैनौँ? आई डाउट इट, मलाई शङ्का लाग्छ। त्यस कारणले गर्दाखेरि यो ट्राइपार्टेट मिटिङको लागि हामीले के भनेको छौँ भनेर भन्दाखेरि प्राइम मिनिस्टर अफ इन्डियालाई लेखेको छौँ। 9वटा पोइन्ट लेखेको छौँ। यो 9वटा पोइन्टमा के छ एक एकवटा पोइन्ट म छोटकरीमा भन्छु। अनि कपी टु कोलाई लेखेको छौँ भनेर भन्दाखेरि यहाँ हामीले कोलाई लेखेका छौँ, प्राइम मिनिस्टरलाई लेख्छौँ, कपी टु होम मिनिस्टर छ, चिफ मिनिस्टर अफ सिक्किम छ, हिज एक्सेलेन्सी गभर्नर अफ वेस्ट बेङ्गाल छ, हिज एक्सेलेन्सी गभर्नर अफ के अरे सिक्किम छ, अनि एमपी राजु विष्टज्यूलाई पनि लेखेको छ। र यो 9वटा पोइन्टमा चाहिँ के भनेको छ भनेर भन्दाखेरि यो लेखेको, यसमा हामीले मेल पनि गरेको छौँ अनि स्पिड पोस्टमा पनि पठाएको छौँ, जसको एक एकवटा प्रमाण हामीसँग यहाँ छ। अनि मेल चेक गर्दा पनि हुन्छ कसैले पनि। अनि यो दुईटा कुरामा फेरि भारत सरकारले केही गरेन भने हामीले के गर्नुपर्छ त्यो पनि सोचेर बसेको छौँ। र यो भारत सरकारलाई लेख्दाखेरि प्राइम मिनिस्टर अफ इन्डियालाई लेखेको छौँ। र प्राइम मिनिस्टर अफ इन्डिया लेख्दाखेरि कपी टु त्यसरी पठाएको छौँ। सबभन्दा पहिला के लेखेको छौँ भने भारत सरकार स्वतन्त्र भएपछि भारत सरकार जस्तो स्वतन्त्र भयो त्यस्तै दार्जिलिङ सिक्किममा फर्किनु पर्थ्यो, तर फर्केन, यहाँ गुल्चे भएको छ। इन्डो सिक्किम नम्बर 2 मा इन्डो सिक्किम ट्रिटी 1950 को जुन चाहिँ छ त्यसको आर्टिकल 1 लाई पल्टाएर हेर्नुहोस्। त्यो आर्टिकल 1 मा के लेखेको छ भनेर भन्दाखेरि अल द प्रिभियस ट्रिटी स्याल हियर बाई फर्मली क्यान्सल भनेको छ। क्यान्सल भयो। क्यान्सल भएपछि त्यो डिड अफ ग्रान्ट पनि क्यान्सल भयो। क्यान्सल भएपछि स्वत यो दार्जिलिङ सिक्किममा जानु पर्थ्यो। यहाँ पनि फेरि अप्ठ्यारोमा परेको छ। थर्ड कुरा चाहिँ के भएको छ भने यहाँनिर हामीले 22nd स्टेट अफ सिक्किमलाई चाहिँ 22nd स्टेट अफ इन्डियन युनियन बनाएको छ। 22nd स्टेट अफ इन्डियन युनियन बनाउँदाखेरि पार्लियामेन्टमा डिस्कसन हुँदाखेरि पार्लियामेन्टको अनरेबल मेम्बर्स एमपिजहरूले सोधेको छ इन्दिरा गान्धीलाई। त्यति बेला इन्दिरा गान्धी भारतवर्षको प्राइम मिनिस्टर हुनुहुन्थ्यो। त्यति बेला सोद्धाखेरि वाट विल बी द फेट अफ दार्जिलिङ? सिक्किम त मर्ज भइहाल्यो, सिक्किम त मर्ज भइहाल्यो, तर वाट विल बी द फेट अफ दार्जिलिङ भनेर भन्दाखेरि त्यति बेला इन्दिरा गान्धीले भन्नुभएको छ देयर हेज बिन नो डिमान्ड फ्रम रेस्पोन्सिबल क्वार्टर अफ सिक्किम लेइङ क्लेम ओभर द डिस्ट्रिक्ट अफ दार्जिलिङ भनेको छ। सिक्किमको रेस्पोन्सिबल मान्छेहरूले दार्जिलिङको क्लेमै गरेको छैन। इफ तिनीहरूले क्लेम गरेको खण्डमा चाहिँ हामी दार्जिलिङ सिक्किममा मिलाउँछ भनेर 1975 मा पार्लियामेन्टमा डिस्कसन भएको छ नि। अनि यो डिस्कसन हुँदाखेरि तपाईहरुलाई मैले ढाँटेको भनेर भन्नुहुन्छ भने स्प्याजन ग्राफको पेज नम्बर 137 मा गएर पल्टाएर कसैले पनि हेर्न सक्छ। आज हेर्नुहोस्, भोलि हेर्नुहोस्, त्यहाँनिर छ, सेकेन्ड सान्जामा छ। अनि तपाईँ अर्को कुरो यही कुरो पक्का हो कि होइन भनेर भन्नुहुन्छ भने पार्लियामेन्टको प्रोसिडिङ्सको आर्काइभ्समा गएर तपाईँले खोज्नुहोस्, यो कुरो छ। र यसले के प्रमाणित गर्छ? यसले प्रमाणित दार्जिलिङ सिक्किमको यु क्यानट इग्नोर द स्टेट्सम्यान डेलिभर्ड बाई द प्राइम मिनिस्टर अफ इन्डिया। प्राइम मिनिस्टर अफ इन्डिया इन्दिरा गान्धीले दिएको स्टेटमेन्ट त तपाईँले इग्नोर गर्नु सक्नु हुँदैन नि। इरेस्पोन्सिबल अहिले मोदी साहबले दिएको कतिवटा स्टेटमेन्ट त हामी इग्नोर गर्दैन नि। इट बिकम्स एक्ट, पछि पछि गएर एक्ट हुन्छ यसको प्रोसेसमा गएर। त्यस्तै प्रकारले यो भएको छ। यो आर्काइभ्समा पनि पाइन्छ। त्यो बाहेक छोगेलको बिहाफमा लेख्ने ब्यारेट ल गर्ने ब्यारिस्टर डीके सेनले पनि लेखेको छ। कुनै पनि प्रपर्टी, केही ट्र्याक अथवा प्रपर्टी केही कामको लागि दिएको छ भने त्यसको माने यो पटक्कै हुँदैन। पोलिटिकल र लेजिस्लेटिभ पावर्स एन्ड फङ्सन त्यो पर्टिकुलर अर्को साइडलाई दिएको अथवा ब्रिटिस इन्डिया अथवा भारतवर्षलाई दिएको भनेर यो क्लेम कहीँ पनि हुँदैन। यो सुप्रिम कोर्टमा पनि हुँदैन भनेर ब्यारेट ल गर्ने डीके सेनले लेखेर दिएको छ। अब त्यति दिएपछि के भयो त भनेर भन्दा यही पोइन्टको कुरा गरौँ। अघि मैले भने एब्जर्भ लज एरिया एक्ट अनुसार के अरे दार्जिलिङलाई चाहिँ
प्रशासन चलाउनुको लागि चाहिँ बङ्गालमा हालेको थियो हो एडमिनिस्ट्रेटिभ रिफर्मको लागि हालेको थियो किनभने यहाँ त्यस्तो भयङ्कर एडमिनिस्ट्रेटिभ बडिज थिएन हालेको थियो तर बङ्गालको सरकार चाहिँ यो भुलधारणामा बसेको थियो कि दार्जिलिङ चाहिँ हाम्रो अभिन्न भूभाग भनेर त्यो एब्जर्भ लज एरिया एक्टले उसको अभिन्न भूभाग भनेर डिक्लेयर गरेको छैन त्यहाँ फर द बेटर एडमिनिस्ट्रेटिभ पर्पोज भनेर लेखिएको छ र आज रिपिल भएपछि त फर्क्यो नि दार्जिलिङ फर्केपछि चाहिँ अब दार्जिलिङलाई चाहिँ कसले क्लेम गर्नुपर्ने किन गर्नुपर्ने कसरी गर्नुपर्ने अब यही चिजलाई हेरेर दार्जिलिङ त्यति बेला सिक्किममा हुँदा एउटा ट्रिटी भएको छ 1641 मा त्यो ट्रिटीलाई लोमेनचोङसुम भनेर भनिन्छ त्यो ट्रिटीको आधार अनुसार हो भने दार्जिलिङमा बस्ने होस् सिक्किममा बस्ने होस् वा दार्जिलिङमा बस्ने होस् तिनीहरू सबै सिक्किमिज भनेर भनेको छ लोमेनचोङसुङले के एग्रिमेन्ट गरेको छ नेपाली भोटिया लाप्चा यो तीनटा जातले एउटा एग्रिमेन्ट गरेको छ दुःख भएको बेलामा हामी सँगै लड्छौँ अनि सुख भएको बेलामा हामी एकसाथ खुसी मनाउँछ भनेर लेखेको छ इन द नेम अफ गुरुपद्म सम्भव भनेर लेखेको छ त्यहाँ लेखेको खाली छ होइन म तपाईँहरूलाई एग्रिमेन्ट दिनु सक्छु एग्रिमेन्ट छ अन्त त्यसो भएदेखिलाई यो तीनटा जात एकदमै मिलेर बसेको थियो यो तीनटा जात चाहिँ सिक्किमिज हो भने अब सिक्किमले चाहिँ सिक्किममा जानुपर्छ भन्दाखेरि अस्ति हामीलाई सिक्किमको स्पोक्स पर्सन लगायत चिफ मिनिस्टरले पुरा विरोध गर्यो विरोध गर्नु उहाँहरूको धर्म हो म मान्छु विरोध गर्नुहोस् तपाईहरुले तर एउटा कुरो चाहिँ कहिले पनि तपाईले नकार्न सक्दैन अघि मैले भनेको जस्तो द ट्रुथ स्ट्यान्ड्स बट देयर इज नो पब्लिक सपोर्ट भनेको ट्रुथ भन्ने कुरालाई नो फोर्स क्यान स्टप दिस बरु तपाईको सिट र चौकी जानलाई होशियार भएर बस्नुहोस् मैले राज्य सरकारहरूलाई भन्दैछु तपाईहरुको सिट र चौकी जानलाई होशियार बस्नुहोस् किनभने सत्यलाई नकार्नु कसैले सक्दैन के तपाई चिफ मिनिस्टर होस् कि प्राइम मिनिस्टर हो मृत्युलाई नकार्नु सक्नुहुन्छ मृत्यु सत्य हो ठीक त्यही प्रकारले सत्य दार्जिलिङ सिक्किमले गुमाएको भूभाग दार्जिलिङ हो यस कारणले गर्दा नकार्नुहोस् म भन्दैछु प्रार्थना पनि गर्छु रिक्वेस्ट पनि गर्छु पाप चाहिँ भोलिको दिनमा धुरीबाट कढाउलाई याद गर्नुहोस् यसै कारणले गर्दाखेरि हामीले यो जुन चाहिँ यो के रे ट्राइपार्टेट मिटिङ हुँदैछ ब्रिटिस सिक्किम अथवा साउथ सिक्किमको दार्जिलिङलाई पनि सिक्किममा हाल्नुपर्छ भन्ने हाम्रो अडान छ जुन चाहिँ अकाट्य छ इरेफोर्टेबल भन्छ अकाट्य छ दुनियाँले मानोस् नमानोस् यो कुरो भएरै जान्छ यसमा ठोकुवा लाउन सकिन्छ हामी भएर जान्छ तर हामी टाइम चाहिँ दिनु सक्दैन कति टाइम लिन्छ भएर जान्छ यस कारणले गर्दाखेरि हामी भन्दैछौँ अब हुनेवाला ट्राइपार्टेट मिटिङ चाहिँ कसको हुनुपर्छ भनेर भन्दाखेरि गभर्नमेन्ट अफ इन्डिया स्टेट गभर्नमेन्ट अफ सिक्किम गोर्खा राष्ट्रिय कांग्रेस जसले दार्जिलिङ सिक्किमको भनेर 2004 सालदेखि भनिरहेछ यो तीनटा माझमा हुनुपर्छ अब न कि अरु अब हाम्रो एमपीहरु त छँदैछ न कि अरुसँग हुनुपर्छ किनभने भोलिको दिनमा तपाईले वेस्ट बेंगल स्टेटलाई बोलायो भने गोर्खाल्यान्ड दिन्छु भन्छ के दिँदैन अनि गोर्खाल्यान्ड भन्ने कुरो जुन चाहिँ छ यो त अब्सोलेट भयो पुरानो ढंगको नीति भयो अनि गोर्खाल्यान्ड दियो भने हेर्नुस् बीजेपी यस्तो सरकार हो स्मल स्टेट स्कुलको फेभर गर्छ सानो राज्यहरु दिन्छ भन्छ तर यति सारो सानो राज्य पनि दिदैन जहाँ चाहिँ 2-3 वटा सब डिभिजन मिलेर राज्य होस् त्यो पनि दिदैन एउटा राज्य रन गर्नुको लागि मन्थली 500 करोडको खर्च हुन्छ 12 वटा मिनिस्टर भयो भने 24 वटा चेयरम्यान हुन्छ आयसहरु कति हुन्छ त्यही कुरा चाहिँ स्मलर स्टेट स्मलर त हैन स्मलेस्ट स्टेटमा भइरहेको कारणले गर्दाखेरि
सेन्ट्रल गभर्नमेन्टले एकदमै सानो स्टेटहरूलाई अहिले नयाँ नीति अनुसार एउटा भायबल स्टेट बनाउनुलाई तयारी गरिरहेको छ। यो साङ्केतिक ढङ्गमा म बोल्दैछु, तपाईँहरूले बुझ्नुहोस्। अनि अर्को कुरो अब मैले यहाँ भन्नै पर्छ, त्यो के हो भनेर भन्दाखेरि स्टार्ट क्वेसन भन्छ, एस्ट्रिक्स लगाएको क्वेसन त्यो चाहिँ के भने 1949 यहाँ सोधेको छ। ठाकुरदास भार्गवाले सोधेको छ। उहाँको एडुकेसन क्वालिफिकेसन एमए एलएलबी थियो र उहाँले चाहिँ 1914 658 चाहिँ एउटा क्वेसन सोधेको छ। उहाँ चाहिँ के थियो त भनेर भन्दाखेरि हिसारको हरियाणाको एमपी थियो। एमपी हुँदा हुँदा पनि उहाँ एउटा प्रमिनेन्ट कन्स्टिट्युएन्ट एसेम्ब्लीको मेम्बर थियो। कन्स्टिट्युएन्ट एसेम्ब्ली संविधान सभाको सदस्य पनि थियो र उहाँले वल्लभभाइ पटेल त्यति बेलाको होम मिनिस्टरलाई सोध्नु भएको छ। के भन्नुभएको छ भनेर भन्दाखेरि यहाँ लेखेको छ, तपाईँहरूलाई पेपर चाहिन्छ भने म दिनु सक्छु। यो पेपरमा के भनेको छ भनेदेखि के तपाईँले दार्जिलिङ एरियाको वेस्ट बेङ्गाल प्रोभिन्समा भएको हिल मान्छेले सेपरेट प्रोभिन्स माग्नु भएको छ, त्यो विषयमा तपाईँले सुन्नु भएको छ भनेर वल्लभभाइ पटेललाई सोधेको छ। वल्लभभाइ पटेलले भनेको छ, मैले सुनेको छु तर यो चाहिँ यो मुभ चाहिँ अनरियल हो, असत्य हो, अनि यो चाहिँ नेसनल इन्ट्रेस्टको, नेसनल इन्टिग्रिटीको अगेन्स्टमा गएको छ। वल्लभभाइ पटेलको हो भनेर भन्दाखेरि त्यति बेलाको होम मिनिस्टर, के अरे नेसनल कङ्ग्रेसको एमपी, अनि अहिलेको चाहिँ 600 फिट अग्लोमा भएको स्ट्याचु। त्यो स्ट्याचु हाम्रो के अरे यता प्राइम मिनिस्टर नरेन्द्र मोदीले बनाएको स्ट्याचु छ, जुन स्ट्याचु संसारको सबभन्दा अग्लो स्ट्याचु हो। वल्लभभाइ पटेललाई बिजेपीले त्यति भयङ्कर रेस्पेक्ट गर्छ भने बिजेपीको त्यो पहिलाको स्टेटमेन्टहरूलाई आज नकारेर गोर्खाल्यान्ड दिन्छ। र यस कारणले गर्दा म भन्छु गोर्खाल्यान्ड भन्ने शब्द चाहिँ के हो भनेर भन्दाखेरि हाम्रो मुटुको धड्कन हो। त्यो चाहिँ त्यसको माने चाहिँ के हो भनेर भन्दाखेरि सेपरेसन फ्रम बेङ्गाल, बङ्गालको दासत्वबाट हामी निक्लिन्छौँ भनेको सेपरेट स्टेट, जसलाई पपुलरली नोन एज गोर्खाल्यान्ड, त्यो भाइबल भएन। युनियन टेरिटोरी दियो भने भोलि स्टेट हुन्छ, युनियन टेरिटोरी गएर स्टेट हुनुपर्छ, त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन भएन। सिक्किमसँग दार्जिलिङ मिलायो भने पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ भनेर म प्राइम मिनिस्टर अफ इन्डिया, होम मिनिस्टर जसलाई फर्वर्ड गरेको छ उहाँलाई रिक्वेस्ट गरेको छु, लगायत एमपीलाई पनि भन्दैछु। र यो भएन भने चाहिँ वाट विल द फेट अफ दार्जिलिङ पिपल भनेर भन्दाखेरि त्यति बेला कुनै एडभर्स किसिमको इन्सिडेन्ट पोलिटिकल एक्टिभिटीहरू भयो भने हामी रेस्पोन्सिबल हुँदैनौँ। त्यति बेला यो चिठी जहाँ जहाँ गएको छ उहाँहरू रेस्पोन्सिबल हुन्छ भन्दै सबैलाई धन्यवाद। तपाईँले एउटा प्रश्न है, जुन तपाईँले यो पत्रकार भन्नुभयो है, अनि ट्राइबेटेड टकमा सेन्ट्रल अनि सिक्किम अनि तपाईँहरूको यो मानिलिएर यो हुनु आँटेको ट्राइबेटेड टक जुन यो होम मिनिस्टरले कल गर्नुभएको त्यसमा अडचन आउँदैन होला? यो स्वर्गको कुरा र गर्वको कुरा जस्तो हुन्छ। त्यो त यस्तो हुनसक्छ भने एजम्सन र प्रिजम्सन खालि हो। हामीले त काम गर्दैछौँ नि, त्यो दोष लाउनेले त जति बेला पनि जसलाई पनि दोष लगाइरहेको हुन्छ। तपाईँहरूले पनि काम गरेर देखाउनुहोस् न। भोलिको दिनमा ट्राइपार्टाइट मिटिङ हुन्छ जसले भन्छ अडचन हुन्छ भने गोर्खाल्यान्ड ल्याएर देखाओस् न। किनभने आइ एम सरी टु से सो, त्यो प्रिभियस डेजमा तपाईँहरूले माग उठाउँदा त सिक्किम सरकार खुदैले नै त नकार्नु भएको छ, तपाईँले यो सिक्किम दार्जिलिङ मजर हुँदैन भनिसक्नु भएको छ। र तपाईँले अहिले यो ट्राइबेटेड हुनु आँट्दा तपाईँले यो गर्दा यो जुन यो होम मिनिस्टरले कल गरेको ट्राइबेटेड टकमा अडचन जान सक्छ भन्ने तपाईँले केही? त्यही त त्यो मैले भने एजम्सन र मैले अघि नै भनिहालेँ, सिक्किम विरोध किन गर्छ? किन विरोध गर्छ भने उहाँलाई गन्ध पाइसकेको छ नि त।
यस्तो अब गन्ध चाहिँ के भएको छ भनेर भन्दाखेरि दार्जिलिङ र सिक्किम मिलाउने गन्ध पाइसकेको छ नि। अब कतिवटा कुरो त म त यहाँ खोल्नु सक्दिनँ। उदाहरणको लागि 7:25 नेसनल न्युज दिल्लीबाट नेपालीहरूको लागि जान्थ्यो। नेसनल न्युज के यो तपाईँलाई थाहा छ? नेसनल न्युज जान्थ्यो, त्यो सारेर गान्तोकमा किन ल्यायो? अब खरसाङको जुन चाहिँ रेडियो स्टेसन छ त्यहाँ लाँदैछ। गोर्खालाई इन्डिजिनियस पिपल भनेर नर्थ इस्टमा किन दियो? अब इन्टरनल स्टोरी कतिवटा म भन्नु सक्दिनँ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब यो मैले जबसम्म तपाईँहरूलाई काम गरेर देखाउनु सक्दिनँ तबसम्म यो र त्यो भनेर भन्नु सक्दिनँ। यति चाहिँ भन्नु सक्छु, साङ्केतिक ढङ्गमा भएको घटनाहरू कामहरू चाहिँ म भन्न सक्छु। तपाईँले भन्दै हुनुहुन्छ नि है, यो भारत सरकार है, केन्द्रीय सरकार अनि सिक्किम राज्य सरकार र गोर्खा राष्ट्रिय काङ्ग्रेस त्रिपक्ष वार्ताको कुरा गर्दै हुनुहुन्छ। यसलाई लिएर के सिक्किम राज्य सहमति जनाउला त? जनाउँदैन। त्यस्तै प्रकारले ठिक त्यसो हो भने के यो त्रिपक्ष वार्ता फलदायक हुने सम्भावना छ त? यो जुन चाहिँ त्रिपक्ष वार्ता गराउँदैछ कसले? सेन्ट्रल गभर्मेन्टले। स्टेट गभर्मेन्ट अफ वेस्ट बेङ्गाल मान्छ त? मान्दैन। सिक्किम मान्छ त? मान्दैन। र पनि सेन्ट्रल गभर्मेन्टले बोलाउँछ भने अब बडो मजाको प्रश्न सोध्नुभयो, किन मान्छ भनेर भन्दाखेरि नि सेन्ट्रल गभर्मेन्ट चाहिँ सिक्किम पनि अब मान्ने बाध्यतामा पुर्याउनु नपुर्याउनु मैले भनिहालेँ। यो एजम्सन र प्रिजम्सनमा म कुरा गर्नु सक्दिनँ। यस्तो हुन्छ होला भन्नु म सक्दिनँ, किनभने मेरोमा सुनको हात्ती भयो भने त पुच्छर चाहिँ म तपाईँलाई दिन्छु 5 केजीको छ भनेर त म भन्नु सक्दिनँ। पायो भने अब त्यो एजम्सनको कुरा छोडिदिउँ, प्र्याक्टिकल कुरा गरौँ। प्र्याग्मेटिक भनेर भनेको छ नि, त्यो प्र्याक्टिकल कुरा चाहिँ के हो भनेर भन्दाखेरि हामी दार्जिलिङमा बस्ने, सिक्किममा बस्ने हिल पिपल, कोही पनि हिल पिपल सानो जग्गाहरू लिएर राज्यहरू भइसकेको छ, त्यो डल्ले डल्ले नेप्टे चेप्टे कसैलाई केही दिँदैन, कसैले पनि पाउँदैन है, यो मान्नुहोस्। तर जहाँसम्म नेसनल इन्ट्रेस्टको कुरा छ, नेसनल सेक्युरिटीको कुरा छ, नेसनल इन्टिग्रिटीको कुरा छ, तब चाहिँ यो कुराहरू चल्छ। अब उदाहरणको लागि अस्ति यो हाम्रो भर्चुअल मिटिङ भयो, एनजिसीले बोलाए, त्यसमा म पनि थिएँ। त्यति बेला मलाई सोधेको थियो किन सेन्ट्रल र स्टेट चुप लाग्छ भने, त्यति बेला मैले उत्तर दिएको थिएँ। त्यो उत्तरको रेफरेन्स दियो भनेर होइन, रेफरेन्स आज आफै आयो। त्यो रेफरेन्समा के भनेको थिएँ भनेर भन्दाखेरि हेर्नुहोस्, कुनै पनि चाहे राज्य सरकार होस् चाहे केन्द्र सरकार होस्, उनीहरूले जहिले पनि एउटै चिज हेर्छ डेमोक्रेसीमा, इलेक्ट्रोल डिभिडेन्ड, भोट कति पाउँछ भनेर हेर्छ। हाम्रो दार्जिलिङको भोट र इन्डियाभरि छरेर गोर्खाहरूको भोट 1.5 करोड छ भन्छ। अब त्यो पनि पक्का छैन हिसाब, त्यसमा अब हिसाब निकाल्नुपर्छ, पक्का निकाल्नुपर्छ। त्यस कारणले गर्दाखेरि उनीहरूले यो माइक्रोस्कोपिक माइनोरिटीमा भएको मान्छेलाई 130 करोडको जनताको हिसाबमा नेग्लिजिबल भएर चुप लाग्छ, याद गर्दैन। तर दार्जिलिङ चाहिँ स्ट्राटेजिक जोनमा छ नि त। अब यसको वरिपरि विभिन्न देशहरू छ र नेसनल सेक्युरिटीको लागि, नेसनल इन्ट्रेस्टको लागि यदि हामीले फोकस गरेर इम्फसाइज गर्नु, जोड दिएर देखाउनु सक्यो भने चाहिँ तब चाहिँ हाम्रो इस्युले पाउँछ। त्यो कुरा मैले गर्नु चाहेको। यहाँ को मान्छ को मान्दैन, अल दिज आर सेकेन्ड्री। बङ्गाल सरकार मान्छ कि मान्दैन, सिक्किम सरकार मान्छ कि मान्दैन, गोर्खा राष्ट्रिय कङ्ग्रेस मान्छ कि, दिज आर नेग्लिजिबल। भारत सरकार मान्छ कि मान्दैन, त्यो चाहिँ ठुलो कुरो। भारत सरकार कसरी मान्छ? भारत सरकारको इन्टिग्रिटी, अखण्डता ड्यामेज हुनु हुँदैन, राष्ट्रिय सुरक्षा हुनुपर्छ, अनि राष्ट्रिय
इन्ट्रेस्टको कुराहरू हुनुपर्छ। राष्ट्रिय इन्ट्रेस्टको कुरो यो सिक्किम दार्जिलिङ एकीकरण हो। यो सिक्किम दार्जिलिङ एकीकरण जुन तपाईँले माग उठाइरहनु भएको छ नि है, यस विषयमा पत्रचार पनि गर्नुभयो है। यो मुद्दाले सम्पूर्ण जस्तो भारतभरि बसेका जनतालाई जस्टिफाई होला र? अच्छा, राम्रो छ। अब भारतभरि हेर्नुहोस् है, किनभने यो सिक्किम दार्जिलिङ मर्जको तपाईँ टेरिटोरी मर्ज गर्नु इस्यु छ नि है। अच्छा, गोर्खाल्यान्ड भनेर चाहिँ एउटा कुरो तपाईँले मलाई भन्नुहोस् माइन्ड नगरिकन, यहाँको पपुलेसन र देहरादुनको पपुलेसन कति छ? त्यहाँ छरेर बसेको छ। देहरादुनमा चाहिँ किन गोर्खाल्यान्ड माग्दैन? दार्जिलिङमा किन माग्छ? दार्जिलिङवासी र दार्जिलिङ चाहिँ टुरी खेल हो। त्यस कारणले गर्दाखेरि वर्षभरि छरेर बसेको गोर्खाहरूको आइडेन्टिटी क्राइसिस त होइन, उनीहरूको रिकग्निसन, लेजिस्लेटिभ, इलेक्ट्रोल, पोलिटिकल रिकग्निसन चाहिन्छ। त्यो इस्यु भिन्दै हो। र हाम्रो दार्जिलिङको पर्टिकुलर एउटा स्पेसिफिक इस्यु छ, त्यो पर्टिनेन्ट इस्यु छ, त्यो हामीलाई सेपरेसन फ्रम बेङ्गाल चाहिएको नि त। हामी त यो अब बोल्नेले के बोल्यो ठिकै छ, उहाँहरूको आफ्नो आफ्नो विचार हुन्छ, त्यसमा मेरो केही भन्नु छैन। तर दार्जिलिङ र सिक्किमको कुरा गर्दा चाहिँ हामी बङ्गालको दासत्वमा बस्नु चाहँदैनौँ पो भनेको त। म त्यत्रो ठुलो मान्छे पनि होइन, हामी त्यत्रो ठुलो पार्टी पनि होइन, संसारभरि छरेर बसेको गोर्खाहरूको लागि केही गर्नु सक्छौँ होला, त्यो हाम्रोमा क्षमता छैन। सेपरेसन अफ बेङ्गल भन्नाले त युटीले पनि सेपरेसन अफ बेङ्गल हुन्छ है। तपाईँले अघि मात्रै भन्नुहुँदै थियो कि युटी चाहिँ पर्मानेन्ट सल्युसन होइन भनेर है। तर युटी यदि हामीले एचिभ गऱ्यौँ भने लेटर अन स्टेटहुडको बाटो हो है। यसले पनि त तपाईँले भनेको जस्तै सेपरेसन अफ बेङ्गल हुन जान्छ। तर पर्मानेन्ट त भएन नि। यहाँ वर्ड सुन्नुहोस् है, पर्मानेन्ट पोलिटिकल सल्युसन, टेम्परेरी पोलिटिकल सल्युसन भनेर अब तपाईले भनेको प्रश्नको उत्तरमा सेन्ट्रल गभर्नमेन्टले आफ्नो वर्ड चेन्ज गर्नु पर्यो। पर्मानेन्ट पोलिटिकल सल्युसनको बदली टेम्परेरी पोलिटिकल सल्युसन बनायो भने चाहिँ हुन्छ। युटीले चाहिँ जस्टिफाई गर्दैन जस्तो लाग्छ तपाईलाई? सेपरेसन त हुन्छ तर पर्मानेन्ट त भएन। यो वर्ड त हाल्ने त म होइन, सेन्ट्रल गभर्नमेन्ट हो। त सेन्ट्रल गभर्नमेन्टले जुन चाहिँ भन्दैछ त्यो कुराको अब यो सिम्बोलिक वेमा भनेको हुनसक्छ हो, त्यो अनुसारले चाहिँ गरेको हुनसक्छ। तपाईँलाई एउटा अझै प्रश्न है, यो जुन आउने यो ट्राइपेटेड टकमा गाना पनि सुनिँदैछ, यो हिल ट्राइब या त 6 सेड्युल आउला जस्तो छ है। 6 सेड्युलले आयो भने चाहिँ तपाईँको विचारमा कस्तो हुन्छ होला? अब 6 सेड्युल भन्ने इन्डियन कन्स्टिट्युसनको कुरा आउँछ। यो 6 सेड्युल इट इज मिन फर द नर्थ इस्ट स्टेट, नर्थ इस्ट रिजनको लागि हो। यो 6 सेड्युल दार्जिलिङको लागि होइन। त्यसको लागि डिजिएससी दिँदा सुभाष घिसिङको पालामा आर्टिकल 244A इन्सर्ट गरेर इट इज इन बिट्विन 5th सेड्युल एन्ड 6th सेड्युल त्यो लगेर इन्डिजिनियस पिपललाई के अरे डिफाइन गरिवरिकन ट्राइबल जोनको कुरा गर भनेको थियो। जेएनएलएफले इन्क्यास गर्नु सकेन। त्यसले गर्दाखेरि यो 6 सेड्युलको विषयमा राम्रो नराम्रो त म भन्दिनँ, किनभने आफ्नो आफ्नो मुद्दा हो। त्यसमा चाहिँ म विथ ड्यु रेस्पेक्ट म उनीहरूको मुद्दालाई इज्जत गर्छु, जसले भन्छ उहाँहरूलाई इज्जत गर्छु। तर इन्डियन कन्स्टिट्युसनभित्र के लेखेको छ भन्ने कुरा खालि भनेको।